नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पा श्रीकार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मुलुकमा देखिएको समस्याहरूको मूल कारणबारे आम स्तरमा बहस। शीर्ष तहको नेतृत्वको कारण घुमिल बनेको राजनीतिले मुलुकका लागि स्पष्ट मार्गचित्र दिन नसक्ने विश्लेषण। लुम्बिनी प्रदेशका राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनमा काङ्ग्रेसका उम्मेद्वार दुर्गनारायण पाण्डे विजयी। एमालेका उम्मेद्वार 546 मत पारले पराजित। कानुन व्यवसायीहरूले सर्वोच्च अदालतमा अराजक गतिविधि गरेको प्रधानमन्त्री ओलीको आरोप। पूर्व प्रधान न्यायाधीशहरूले न्यायालयको हुर्मत लिन खोजेको भन्दै आक्रोश व्यक्त। बजेटका कार्यक्रमहरू जनमत प्रभावित गर्ने दुराशयुक्त रहेको नेपाली काङ्ग्रेसको निष्कर्ष। आर्थिक वृद्धि दर 6.5% पुग्नै नसक्ने काङ्ग्रेसको ठोकुवा। यो वर्षको मनसुन जोखिमयुक्त हुन सक्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको टिप्पणी। अहिलेदेखि नै सुरक्षाका उपाय अवलम्बन गर्न सुझाव। भियतनाममा कोरोना भाइरसको नयाँ भेरिएन्ट देखिएसँगै सामूहिक परीक्षण सुरु। प्रत्येक दिन 1 लाखभन्दा बढी व्यक्तिहरूको परीक्षण गर्ने योजना। र कोपा अमेरिका फुटबल ब्राजिलमा आयोजना हुने प्रतियोगिता जुन 13 देखि जुलाई 10 सम्म हुने तालिका सार्वजनिक। अब समाचार विस्तारमा। समस्याको जालोमा मुलुक फँसेका बेला यसको मूल कारणको बारे बहस सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा मूल नै धमिलो भएपछि तल सङ्लो पानी नबग्ने भन्दै टिप्पणी गरेसँगै यो विषय चर्चित भएको हो। राजनीति होस् वा मुलुकको शासन प्रणाली, समस्या शीर्ष तहमै देखिने गरेको आम बुझाइ छ। जबसम्म उच्च तह सुधार हुन सक्दैन, तल्लो तहबाट राम्रो नतिजा अपेक्षा गर्न पनि नसकिने भएकाले पनि यस्तो अवस्था आएको हो। यो अवस्था रहेसम्म नेपाली राजनीति पनि धमिलिरहने र यसले मुलुकको राजनीतिलाई स्पष्ट मार्गचित्र दिन नसक्ने विश्लेषण भइरहेको छ। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा आयोजित कार्यक्रममा एउटा गम्भीर टिप्पणी गर्नुभयो। उहाँले नेपाली राजनीतिक प्रणाली र यो सँगै जोडिएकाहरूको मनस्थितिलाई कटाक्ष गर्नुभएको थियो। प्रधानमन्त्रीले माथिबाटै पानी धमिलो बगेपछि तल कहाँबाट सङ्लो पानी आउँछ भनेसँगै यो भनाइ अहिले चर्चित बनेको छ। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र सो भनाइको गहिरो तालमेल रहेको देखिन्छ। हुन त प्रधानमन्त्रीको सो भनाइ आफ्नै पार्टीका वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपाल प्रति लक्षित थियो, तर यसले समग्र नेपालको राजनीतिक दल र दलीय प्रणालीलाई समेत समेटेको देखिन्छ। हाल नेपालमा देखिएको सत्ता केन्द्रित विवाद र यसले ल्याएका समग्र राजनैतिक विचलनको मूल कारण नै शीर्ष नेतृत्व रहेको देखिन्छ। उच्च ओहदामा रहेका व्यक्तिहरू समेत यसबाट निरपेक्ष रहन सकेको देखिँदैन। नेपालमा देखिएको अस्थिरता, अराजकता, भ्रष्टाचार, अकर्मण्यता, कानून नियम मिच्ने प्रवृत्ति लगायतका जे जस्तो विकृति देखिएका छन् त्यो माथिल्लो तहमा नै धेरै छ। दलका शीर्ष नेताहरू यति बेला पार्टीका युवा पंक्ति र तल्लो तहका कर्मचारीको भावना विपरीत राजनैतिक अस्थिरता निम्त्याउनमै ध्यान केन्द्रित गरिरहेका छन्। पार्टी पंक्तिसँग कुनै सम्पर्क नै नभएका यी नेतृत्वले नेपाली जनतालाई थप समस्या पारिरहेको देखिन्छ। भ्रष्टाचारको कुरा गर्ने हो भने नेपालमा सबैभन्दा बढी नीतिगत भ्रष्टाचार हुने गरेको पाइन्छ। यसमा पनि उच्च ओहदाका व्यक्तिहरूकै संलग्नता छ। साना भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग सक्रिय त छ, तर नीतिगत भ्रष्टाचारको भने सो निकाय पनि मुखदर्शक मात्र बन्न पुग्छ। यस्तो अवस्था आउनुमा नीतिगत भ्रष्टाचारले पाएको राजनीतिक संरक्षण नै एकमात्र कारण रहेको बुझ्न कठिन छैन। यस्तै ठूला व्यापारीले मुलुकमा सिन्डिकेट लगाएका छन्। उनीहरूले बेला बेलामा कृत्रिम अभाव सृजना गर्छन्, आफै मूल्य तोक्छन्, आफै लुटतन्त्र मच्चाइरहेका हुन्छन्। किसानको उत्पादन सडकमा फाल्नु पर्ने बाध्यता छ। शैक्षिक क्षेत्र होस् वा स्वास्थ्य क्षेत्र हुने खानेकै हालिमुहाली छ। त्यस अर्थमा सिङ्गो समाजलाई अराजकतातर्फ डोर्याउने काम माथिबाट भइरहेको छ अनि जनस्तरलाई नैतिकताको पाठ पढाइन्छ। के यसरी सभ्य समाज बन्न सक्छ? के गणतन्त्र माथिल्लो तहका मानिसका लागि मात्रै आएको हो? होइन भने नेतृत्व तहमा पुगेकाहरूको मन परितन्त्र किन? मुलुकमा अहिले सोझो तरिकाले बाँच्न नसकिने अवस्था किन सृजना गरिँदैछ?
यसबारे सरकार, राजनीतिक दल र समाजका अगुवाहरू जवाफदेही हुनुपर्ने होइन र? यति बेला विभिन्न प्रश्नहरू अनुत्तरित छन्। राणा शासन विरुद्ध 2007 सालको क्रान्तिदेखि सशस्त्र विद्रोह हुँदै 62-63 को जनआन्दोलनसम्म अधिकार तथा पहिचानका लागि थुप्रै आन्दोलन भए। ती सबै आन्दोलन केवल नेताका लागि सत्तामा पुग्ने भर्याङ मात्र बने। हरेक आन्दोलनमा एउटा समानता थियो, त्यो हो जनताको सहभागिता। नेपाली जनता 2007 सालदेखि 2062-63 सम्म हरेक आन्दोलनमा सहभागी मात्रै भएनन्, धेरैले ज्यानको आहुति दिए, धेरै अङ्गभङ्ग भए, धेरै बेपत्ता पारिए। तर राजनीतिक पार्टी र तिनका नेताले गरेका हरेक आन्दोलनमा जनताले सुनौलो भविष्यको सपना बोकेर साथ दिए। नागरिकले देखेका सपना कति पूरा भए, सत्तामा पुगेका नेताको सपना कति पूरा भयो, तुलना गर्ने हो भने आकाश जमिनको फरक छ। नेताको जीवनशैली र जनताको जीवनशैली बीच ठूलो अन्तर छ। आन्दोलन गर्ने सडक एकै थियो, उद्देश्य एकै थियो, तर जीवन नेताको मात्र फेरियो। आज पनि अधिकांश जनता दुई छाक जुटाउन कडा परिश्रम गरिरहेका छन्। आन्दोलनमा नेताहरूसँगै जेलनेल भोगेका सोझा जनता मुलुकमा लोकतान्त्रिक गणतन्त्र आउँदा पनि कठोर जीवन बाँच्न विवश छन्। धमिलिएको राजनीतिले सक्षम र स्वच्छ नेतृत्व दिन सकिरहेको छैन। स्पष्ट मार्गचित्रमा हिड्न सकिरहेको छैन। पद, प्रतिष्ठा र त्यसबाट मिल्ने लाभले केही मानिसको विकास होला, तर लोकतन्त्र संस्थागत हुन सक्दैन। संघर्ष गरेका नेताले निष्ठाको राजनीति बिर्सेका छन्, कुर्सी मोह बढाएका छन्। मुलुकका लागि नेताहरूको चरित्र घातक साबित हुँदैछ। त्यसैले नेतृत्वमा विचलन आउनु हुँदैन। नेतृत्व उदाहरणीय बन्न सक्नुपर्छ। नेतृत्व तहमा रहेकाले सत्ता मोह त्याग्न सक्नुपर्छ। नेताहरू जिम्मेवार नहुँदा मुलुकको उर्वर जनशक्ति अरू राष्ट्रको विकास निर्माणमा सस्तोमा श्रम बेच्न बाध्य छ। यो अवस्थाको अन्त्य नभएसम्म मुलुक सही दिशामा जान सक्दैन। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार दुर्गनारायण पाण्डे विजयी हुनु भएको छ। सोमबार भएको लुम्बिनी प्रदेशको राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनमा काङ्ग्रेसका उम्मेद्वार पाण्डे विजयी हुनु भएको हो। उहाँले नेकपा एमालेका उम्मेद्वार चन्द्रबहादुर खड्कालाई 546 मतभारले पराजित गर्नुभएको हो। पाण्डेले 4140 मत ल्याउनु भएको थियो भने अर्का उम्मेद्वार खड्काले 3594 मत ल्याउनु भएको छ। काङ्ग्रेस उम्मेद्वार पाण्डेलाई नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल समूह र जसपाको उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चाको समर्थन रहेको थियो। यो जुन जित भएको हो, यो जितबाट नै राष्ट्रिय एकताको जित हो र अहिले जुन हाम्रो संघीयता, गणतन्त्र लगायतका मुद्दाहरू जुन ओझलमा परेका छन्, ती विषयवस्तुहरूलाई सबैको प्रयासबाट हामी बुलन्द रूपमा सदनमा उठाउँछौँ। त्यस्तै सोमबार भएको मतदानमा 297 जनाले मतदान गर्नुभएको छ। त्यसमध्ये स्थानीय तर्फ खसेको 212 मध्ये एक मत बदर भएको छ। 211 मत मध्ये पाण्डेले 118 मत पाउनु भएको छ भने अर्का उम्मेद्वार खड्काले 93 मत पाउनु भएको छ। प्रदेश सभाका 83 मत मध्ये पनि एक मत बदर भएको छ। पाण्डेले 42 मत पाउनु भएको छ भने खड्काले 40 मत पाउनु भएको छ। ज्येष्ठ 6 गते बागमती प्रदेशमा भएको राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनमा तत्कालीन गृहमन्त्री राम बहादुर थापालाई पराजित गर्दै स्वतन्त्र उम्मेद्वार खिमलाल देवकोटा विजयी हुनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन व्यवसायीहरूले सर्वोच्च अदालतमा अराजक गतिविधि गरेको आरोप लगाउनु भएको छ। उहाँले प्रतिनिधि सभा विघटनका विरुद्ध परेको रिटमाथि जारी सुनवाईको क्रममा कतिपय न्यायाधीशको निष्पक्षतामा प्रश्न उठाउने वकिलहरूलाई लक्षित गर्दै यस्तो आरोप लगाउनु भएको हो। सोमबार युवा सङ्घको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूले लेखेर दिएको फैसला पढेर सुनाउने न्यायाधीश मात्रै चाहिन्छ भनेर अदालतमा कालो कोटधारीले न्यायालयलाई कुन हैसियतमा पुर्याउने
ल्याउन खोजेको भन्दै प्रश्न समेत गर्नुभएको छ। प्रधानमन्त्रीले यसअघि न्यायपालिकाको नेतृत्व गरेका प्रधान न्यायाधीशहरूको वक्तव्यप्रति पनि आक्रोश पोख्नु भएको छ। आफ्नो कार्यकालमा केही नगरेकाहरूले अहिले राज्यको पेन्सन खाएर न्यायालयको हुर्मत लिन खोजेको उहाँको टिप्पणी छ। पूर्व प्रधान न्यायाधीशहरूलाई उहाँले आउटडेटेड एलिमेन्ट समेत भन्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बजेटमा समावेश योजना र कार्यक्रमहरू जनमत प्रभावित गर्ने दुराशय युक्त रहेको निष्कर्ष निकालेको छ। कोरोना महामारीले अर्थतन्त्र र जनजीवनका नराम्रोसँग प्रभावित भएको समयमा सरकारले भने निर्वाचन केन्द्रित भएर जनमत प्रभावित गर्ने दुराशयका साथ सोही ढङ्गका योजना र कार्यक्रम बजेट वक्तव्यमा समावेश गरेको काङ्ग्रेसले निष्कर्ष निकालेको हो। सिंहदरबार स्थित संसदीय दलमा सोमबार आयोजित पत्रकार सम्मेलनमा काङ्ग्रेसको छाया अर्थमन्त्री समेत रहनुभएका नेता डाक्टर मिनेन्द्र प्रसाद रिजालले 2078-79 को बजेट वक्तव्यमा भ्रमको खेती गरी जनमत प्रभावित गर्ने सरकारी दुराशय युक्त रहेको बताउनुभयो। राष्ट्रिय ऋण उठाउन प्रस्तुत गरिएको यो बजेटले सरकारको ढुकुटी खर्च गर्ने, जनतालाई कर र ऋणको भार थप्ने कुनै पनि कार्य जनताका प्रतिनिधिको स्वीकृति बगैर गर्न पाइँदैन भन्ने स्थापित लोकतान्त्रिक मूल्य र मान्यता विपरीत छ। कोरोनाको पहिलो लहरले 12 लाख नेपालीलाई बेरोजगार बनाएको र दोस्रो लहरले थप बेरोजगारी बढाएको, खोपको सुनिश्चितता गर्न नसक्दा अपेक्षा गरिए अनुसार राजस्व सङ्कलन, पुँजीगत खर्च लगायतका बजेटमा गरिएको आमदनीका अन्य लक्ष्यहरू पूरा हुन नसक्ने ठहर काङ्ग्रेसले गरेको छ। त्यसैगरी अर्थतन्त्र सीमान्त मात्रै विस्तार हुने भन्दै सरकारले आकलन गरेको 6.5% आर्थिक वृद्धि दर पुग्न नसक्ने काङ्ग्रेसको दाबी छ। कोभिड संक्रमणको दोस्रो लहरका कारण यो वर्ष पनि सरकारले अनुमान गरे चाहिँ अर्थतन्त्र 4%ले विस्तार हुनु सट्टा सीमान्त रूपमा मात्रै विस्तार हुने देखिन्छ। यस्तो विपद परिस्थितिमा सरकारले कोभिड रोकथाम, नियन्त्रण र उपचारको भरपर्दो कार्ययोजना ल्याउन सकेको छैन। उहाँले बजेट वक्तव्यमा लेखिएका नारा खोप, औषधि र उपकरण अनि अस्पताल होइन अघिल्लो वर्षभन्दा 3 गुणा लामो वक्तव्यमा सरकारले आफ्ना योजनाहरू आकाशको जुन तारा नै खसाल्छु भने झै गरी अघि सारेको टिप्पणी गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले एमाले र जसपालाई विभाजन गराउनका लागि नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीमा दाबी गरेको आरोप लगाउनु भएको छ। मन्त्री ढकालले नेकपा एमाले र जनता समाजवादी पार्टीलाई विभाजन गराउनकै लागि काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीमा दाबी गर्नुभएको आरोप लगाउनु भएको हो। दलीय व्यवस्थामा अरू दलका सांसदको समर्थन छ भन्नु गैर लोकतान्त्रिक भएको भन्दै उहाँले काङ्ग्रेसले अरू पार्टीको आन्तरिक मामिलामा भाँजो हाल्ने काम गरेको आरोप समेत लगाउनु भयो। जसपा र नेकपा एमालेलाई विभाजनमा लानका निम्ति आफू प्रधानमन्त्री हुने शर्तमा नै यी पार्टीहरू विभाजन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ अरू पार्टीको आन्तरिक जीवन र आन्तरिक मामलामा हात हाल्ने, भाँजो सिर्जना गर्ने र पार्टी विभाजित गर्ने मनसायका साथ नै नेपाली काङ्ग्रेस जस्तो एउटा आफूलाई बहुदलवादी लोकतन्त्रको लागि नेतृत्व गरेर आएको छु भन्ने पार्टी अरूको घर झगडा गराएर यो खालको काममा लाग्ने कुरा चाहिँ एकदम गलत कुरा हो। तर नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले ढकालको आरोप निराधार रहेको बताउनु भएको छ। नेता रिजालले नेकपा एमाले भित्र झगडाको बिउ आफूहरूले लगाएको नभई प्रधानमन्त्री केपी शर्मा ओलीको अहङ्कार र सबैलाई पेल्ने प्रवृत्तिका कारण विवाद उत्पन्न भएको दाबी गर्नुभयो। पुगिसक्दाखेरि पनि हामीले संयमित भयौँ र उहाँले प्रतिनिधि सभा विघटन गरिसके पछाडिको राजनीतिक परिस्थितिमा पनि पटक पटक हामीलाई अविश्वासको प्रस्ताव अगाडि बढाउने के गर्ने प्रस्तावहरू आम रूपमा पनि आए। काङ्ग्रेसले अगाडि बढ्नु पर्यो, काङ्ग्रेसको निर्णय गरेन, त्यो निर्णय नगरेका कारणले निकास भएन भनेर हामी आलोचना टिप्पणी खपेर बस्यौँ, तर अर्काको पार्टीमा प्रवेश गरेनौँ। यो बिउ हामीले लगाएको होइन।
उहाँले सरकारका विरुद्ध काङ्ग्रेसले अविश्वासको प्रस्ताव ल्याउनु पर्ने आम मागका बीच पनि सरकार विरुद्ध अविश्वास प्रस्ताव नल्याएको भनाइ राख्नुभयो। अहिले भने देश र जनताको बृहत साथ र हितलाई ध्यान दिँदै प्रधानमन्त्रीका लागि विकल्प प्रस्तुत गरेको बताउनुभयो। प्रदेश 2 सरकारले जेठ 24 गते बजेट अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख कहाँ सिफारिस गरेको छ। सोमबार मन्त्री परिषदको बैठकले चालु अधिवेशन अन्त्य गर्दै जेठ 24 गते बजेट अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख कहाँ सिफारिस गर्ने निर्णय गरेको हो। चालु 5औं अधिवेशन अन्त्य गरी बजेट अधिवेशन आह्वान गर्नका लागि प्रदेश प्रमुख राजेश झा समक्ष सिफारिस गर्ने निर्णय गरिएको हो। प्रदेश प्रमुख झाले बजेट अधिवेशनका लागि सिफारिस गरेपछि प्रदेश सभा मार्फत आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुनेछ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि सुनवाई गर्न गठन गरिएको संवैधानिक इजलासमा सहभागी 2 न्यायाधीशलाई लिएर प्रारम्भिक बहसमै कानुन व्यवसायीहरूले प्रश्न उठाएका छन्। संवैधानिक इजलासमा सहभागी न्यायाधीश बमकुमार श्रेष्ठ र तेजबहादुर केसीको विषयमा कानुन व्यवसायीहरूले प्रश्न उठाएका हुन्। सर्वोच्च अदालत जस्तो स्वतन्त्र निकायका न्यायाधीशहरूमाथि पटक प्रश्न उठ्न थालेसँगै कतै नियुक्ति प्रक्रिया नै गलत त छैन भन्ने प्रश्न उब्जिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिटमाथि सुनवाई गर्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको नेतृत्वमा गठित संवैधानिक इजलासमा वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीश 2 आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बमकुमार श्रेष्ठ हुनुहुन्छ। तर प्रारम्भिक बहसकै क्रममा विपक्षीको तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले न्यायाधीश बमकुमार श्रेष्ठ र तेजबहादुर केसीको सहभागितालाई लिएर प्रश्न उठाएका छन्। न्यायाधीश श्रेष्ठ तत्कालीन नेकपा एकता प्रक्रिया खारेज गर्दै एमाले र माओवादी केन्द्र बिउताउने फैसला गर्ने मध्येका हुनुहुन्छ भने अर्का न्यायाधीश केसी उक्त फैसला उप पुनरावलोकन नदिने हुनुहुन्छ। गत पुस 5 मा प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि सुनवाई गर्न गठन गरिएको संवैधानिक इजलासमा सहभागी न्यायाधीश कृष्ण कार्कीमाथि प्रश्न उठाइएको थियो। ओली सरकारको महान्यायाधिवक्ता बन्नुभएका कार्की इजलासमा बस्दा स्वार्थ बाजिने भन्दै प्रश्न उठेपछि उहाँ इजलासबाट बाहिरिनु भएको थियो। अहिले पनि संवैधानिक इजलासका न्यायाधीशलाई लिएर प्रश्न उठेको छ। तत्कालीन नेकपा खारेज गरिदिएसँगै आजको अवस्था आएको विपक्षी कानुन व्यवसायीहरूको तर्क छ। स्वतन्त्र न्याय निरूपण गर्नुपर्ने न्यायाधीशमाथि पटक प्रश्न उठ्न थालेसँगै कतै न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया नै गलत त छैन भन्ने प्रश्न उब्जिएको छ। वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ विश्वका विभिन्न देशमा राजनीतिक आधारमा नै न्यायाधीश नियुक्त हुने गरेको बताउनुहुन्छ। अहिले 2 न्यायाधीशको क्षमता भन्दा पनि हिजोका दिनमा उहाँहरूले सुनवाई गरेका मुद्दासँग सम्बन्धित मुद्दामा बहस हुने भएकाले प्रश्न उठेको बताउनुहुन्छ। योग्यता र क्षमताको प्रश्न कि त्यो निष्पक्षताको लागि त्यो चाहिँ वास्तवमा इन्ट्रेस्ट कन्फ्लिक्ट हुने स्थिति त्यो भावनाले त्यस्तो सवाल उठ्या हो। त्यो संवैधानिक इजलासमा पनि मान्य राख्छ। कार्कीजीको बारेमा चाहिँ सवाल उठ्यो किसिमले आफैले म चाहिँ केपी ओलीजीको चाहिँ पालामा चाहिँ म चाहिँ महाधिवक्ता थिएँ। त्यसैले चाहिँ वास्तवमा इन्ट्रेस्ट बाजिने स्थिति हुन्छ। अरू विकल्प पनि छ, विकल्प नभएको स्थिति होइन। त्यसैले मैले बेन्चमा चाहिँ त्यो संवैधानिक इजलासमा नबस्ने निर्णय गरेँ भनेर उहाँले आफै सुनाउनु भएको छ। त्यो अन्तर्राष्ट्रिय परम्परा पनि छ, हाम्रै पनि परम्परा छ। अघिल्लो पटकको संवैधानिक इजलास त्यो कुरो भइसकेको छ। त्यसो भावनाले वास्तवमा चाहिँ त्यो सवाल उठ्या हो। तर अर्का वरिष्ठ अधिवक्ता विष्णु भट्टराई रिट निवेदकका कानुन व्यवसायीको इच्छा अनुसार न्यायाधीशलाई राख्दा अर्को पक्षले पनि प्रश्न उठाउन सक्ने भएकाले न्यायालयप्रति नै विश्वास नरहने अवस्था आउन सक्ने बताउनुहुन्छ। निवेदकले इच्छा गरे बमोजिमको न्यायाधीशको कुरा गर्ने हो भने भोलि अर्को न्यायाधीश तपाईँले ल्याएर राख्नुहुन्छ भने उहाँको बारेमा पनि प्रश्न उठ्न सक्छ। किनभने अहिलेको हाम्रो संवैधानिक व्यवस्था अनुसार सामान्य सर्वोच्च अदालतमा संवैधानिक पदहरूमा नियुक्त हुने व्यक्तिहरू तिनीहरू सबैको संसदीय सुनवाई हुन्छ। संसदीय सुनवाई हुँदाखेरि त सबै न्यायाधीशहरूको बारेमा उजुरी परेका छन्। यसकारणले गर्दाखेरि अहिले मलाई लाग्छ निवेदकको इच्छा अनुसार न्यायाधीशहरूको परिवर्तनका कुरा गर्ने हो भने
भोलि अर्को न्यायाधीश ल्याउने हो भने फेरि प्रतिपक्षको कानुन व्यवसायीले फेरि त्यो न्यायाधीशको पनि बारेमा प्रश्न उठायो भने वास्तवमा न्यायपालिकाको स्वतन्त्रतालाई हामीले सम्मान गरेनौं कि भन्ने कुरा। सर्वोच्च अदालतका न्यायाधीशहरू कुनै न कुनै मुद्दामा सरकार वा प्रतिपक्षसँग जोडिएका हुन्छन्। त्यसैले विपक्षी कानुन व्यवसायीहरूले न्यायाधीशमाथि अनावश्यक प्रश्न उठाउनु हुँदैन, तर सबैले न्याय पाएको अनुभव गराउनु पर्ने सर्वोच्च अदालत जस्तो निकायका न्यायाधीशमाथि प्रश्न उठिसकेपछि सम्बन्धित न्यायाधीश आफैले विचार गर्न भने आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्यालको रिपोर्ट। ताप्लेजुङको सुकेटार विमानस्थलको नाम परिवर्तन गरेर रविन्द्र अधिकारी विमानस्थल राख्ने सरकारको निर्णयप्रति विभिन्न टीका टिप्पणी भइरहेका छन्। विपक्षी दलका नेताहरूले ऐतिहासिक महत्त्वलाई ख्याल नराखी सरकारले मनपरी ढङ्गले विमानस्थलको नाम फेर्न खोजेको भन्दै सुकेटार नै कायम राख्न माग गरेका छन्। तर सत्ता पक्षका नेताहरूले भने रविन्द्र अधिकारीको नाम राखिनुपर्नेमा जोड दिएका छन्। आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यमा ताप्लेजुङको सुकेटार विमानस्थलको नाम परिवर्तन गरी रविन्द्र अधिकारी विमानस्थल नाम राख्ने घोषणा गरेको छ। यो सँगै जिल्लादेखि केन्द्रसम्मका नेताहरूले आआफ्नो पक्षमा लबिङ सुरु गरेका छन्। नेकपा एमालेका नेता योगेश भट्टराईले सामाजिक सञ्जाल मार्फत ऐतिहासिक रूपमा कुनै नाम वा विशेषताबाट चिनिएका स्थानहरूको परिचय बदल्नुभन्दा अघि त्यसको आवश्यकता, औचित्यता, सान्दर्भिकता र परिमाणबारे स्थानीय सरकारवाला समूह, जनप्रतिनिधि सहित नागरिक स्तरमा व्यापक छलफल गर्नु जरुरी रहेको टिप्पणी गरिसक्नु भएको छ। नेपाली काङ्ग्रेसका प्रदेश 1 सभा सदस्य केदार कार्की सरकारले गरेको निर्णय मान्य नहुने बताउनुहुन्छ। कुनै यत्रो महान व्यक्ति पनि होइन रविन्द्रनाथ अधिकारी कि उहाँको नाम चाहिँ लगेर पोखराको मान्छेको ताप्लेजुङमा राखिदिनु पर्ने संहिताको मर्मको विपरीत पनि भयो, त्यसकारणले गर्दा पनि हामीले यो कुरामा अब्जेक्सन जनाउने, विरोध जनाउने कुरा स्वाभाविक हो। यसलाई कुनै अन्यथा लिनु पर्दैन। कसैको पहिचानमाथि तीर हान्न पाइन्छ। नेकपा एमालेका नेता तथा प्रदेश 1 का सांसद उपेन्द्र प्रसाद घिमिरे भने पुनर्विचार र छलफल गरेर मात्रै सरकारको निर्णयलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुहुन्छ। परम्परा, संस्कृति, त्यहाँको एउटा नाम चाहिँ त्यहाँको सभ्यता नै भइसकेको हुन्छ, जोडिएको हुन्छ। अनि त्यो नाम परिवर्तन गर्दाखेरि राज्यलाई फाइदा के अनि सरकारमा रहनेहरूलाई फाइदा के? योबाट अप्ठ्यारो क्वेसन आएको छ कि होइन। रविन्द्रजी जानुभयो, हामीलाई पनि दुःख छ, उहाँप्रति भावप्रदो श्रद्धाञ्जली छ। उहाँको नामबाट स्मरण गर्ने हो भने पाथिभरा दर्शन गर्न जानुभएको, कहीँ एउटा पार्क बनाऊ, उहाँको नाम राखौँ, शालिग राखौँ, त्यो पार्कमा चाहिँ रविन्द्र अधिकारी सम्झेर हजारौँ मान्छेहरू जाने एउटा पर्यटनको क्षेत्र बनाऊ। कुनै पनि भइरहेको ठाउँको नामलाई परिवर्तन गरी त्यहाँका सरकारवालाहरूसँग छलफल र सुझाव लिएर गरे मात्रै त्यसले प्रतिफल राम्रो दिन सक्छ। सरकारको एकलौटी निर्णय र आदेशले स्थानीय जनतामा आक्रोश नबढ्ला भन्न सकिन्न। त्यसैले सरकारले यस्ता निर्णय गर्नु अघि पुनर्विचार गर्नु अत्यन्तै आवश्यक देखिन्छ। नेकपा एमालेका नेता तथा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको 2075 फागुन 15 गते ताप्लेजुङमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परि मृत्यु भएको थियो। माउन्टेन टेलिभिजन HD का लागि बटुक राजगिरीको रिपोर्ट। पछिल्लो 24 घण्टामा मुलुकभर 4762 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार मुलुकभर 4762 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 1263 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 890, भक्तपुरमा 121 र ललितपुरमा 252 जना रहेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा सक्रिय संक्रमितको संख्या 19,595 पुगेको छ। त्यस्तै गरी पछिल्लो 24 घण्टामा 6,491 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 4,47,446 रहेको छ भने मुलुकभर 1,06,470 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 114 जनाको ज्यान गएको छ। यो सँगै देशभर कोरोना संक्रमणका कारण 7,386 जना संक्रमितको ज्यान गएको छ।
काठमाडौँको नागार्जुन नगरपालिकामा 264 बेडको आइसोलेसन सेन्टर सञ्चालनमा ल्याएको छ। दोस्रो चरणको कोरोना संक्रमण बढेपछि नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलको विशेष पहलमा नागार्जुन नगरपालिका र नेपाल चार्टर एकाउन्टेन्ट एसोसिएसनको सहकार्यमा आइसोलेसन सेन्टर सञ्चालनमा ल्याएको हो। सोमबार एक कार्यक्रमका बीच नगर प्रमुख मोहन बहादुर बस्नेत, उपप्रमुख सुशीला अधिकारी, नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल तथा वडाका जनप्रतिनिधि लगायतको उपस्थितिमा 264 बेडको आइसोलेसनमा आवश्यक पर्ने स्वास्थ्य सामग्री वितरण गरिएको छ। नागार्जुन नगरपालिका 1 रानीवन स्थित शहरी विकास मन्त्रालयले सुकुम्बासीको पुनर्वासका लागि निर्माण गरेको भवनमा सञ्चालनमा ल्याएको र उक्त आइसोलेसनमा चिकित्सक सहित सेवा उपलब्ध गराइएको नागार्जुन नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। शहरी विकास भवन शाखाबाट चाहिँ नि यो नगरपालिकाको स्वामित्वमा चाहिँ नि आयो र यसलाई चाहिँ नि अहिले चाहिँ नि नगरपालिकाले यो कोभिड चाहिँ नि बिरामी राख्नको लागि यो तपाईँको चाहिँ नि यसलाई सञ्चालनमा चाहिँ नि लिएर आएको छ र यसबाट स्थानीय सरकारले अब यो सेवा सुविधा भवनबाट चाहिँ नि यो अहिले विश्वव्यापी रूपमा जुन कोभिड पहिलो र दोस्रो सङ्क्रमण चाहिँ नि लाग्यो यसलाई चाहिँ नि निराकरण गर्नको लागि यहाँ अहिले आइसोलेसन बेड चाहिँ नि हिजो र आज चाहिँ नि सञ्चालन गरेर यसको सेवा र उपचार कार्यको लागि यो भवनलाई सञ्चालनमा ल्याउँछ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रदीप पौडेलले 100 बेडमा अक्सिजन सहितको बिरामी राख्न मिल्ने आइसोलेसन सञ्चालन गरेको बताउनुभयो। व्यवस्थित बेड भएको कोठा सबैलाई उपलब्ध छ हैन। त्यहाँ चाहिँ इन्टरनेटको पनि सुविधा छ, तातो पानी चिसो पानीको सुविधा छ हैन। बिजुली चाहिँ निरन्तर प्रवाह हुन्छ। त्यसपछि 4 पटक खानाको व्यवस्था गरिएको छ। बिहानको खाना, दिउँसो खाजा, बेलुकीको खाना। त्यसपछि एउटा संक्रमितलाई जुन खालको सुविधा, यसको औषधि नै पत्ता लागेको स्थिति छैन। तर अब जुन अस्पतालहरूमा सिटामलदेखि अरू जुन औषधिहरू उपलब्ध गराइन्छ त्यो औषधिहरू पनि उपलब्ध गराइएको छ। अक्सिजन लेभल धेरै घट्यो। हामीले चाहिँ ब्याकअपमा अक्सिजनको पनि व्यवस्था गरेका छौँ। नागार्जुन नगरपालिका 1 रानीवन स्थित सञ्चालन गरिएको उक्त आइसोलेसन सेन्टरको निगरानी सर्वाङ्ग स्वास्थ्य सदन सेवाले गर्नेछ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। बाँकी समाचार। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो वर्षको मनसुन खतरायुक्त हुन सक्ने बताएको छ। प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर अनिल पोखरेलले यसपालि अघिल्लो वर्षको भन्दा धेरै वर्षा हुने र बाढी, पहिरो तथा रोग व्याधिले धेरैलाई असर गर्न सक्ने बताउनु भएको हो। उहाँले दक्षिण एसियाको मौसम सम्बन्धी आउटलुकमा गरिएको पूर्वानुमान अनुसार सरदरभन्दा बढी पानी पर्ने देखिएको बताउनु भएको छ। किन छ भने हामीहरूको यो मनसुन आउटलुक भनेर हामी तयार पारिन्छ दक्षिण एसियाका सबै मुलुकहरूको लागि। मनसुनको यसको चरित्र कस्तो हुन्छ, यसपालिको मनसुनको यो 3 महिना लगभग 100 दिनको यसले कस्तो, यसको आनी बिहानी बिहोरा कस्तो हुन्छ भन्ने कुराको आउटलुक एउटा दिने गरिन्छ। यसलाई हाम्रो जल तथा मौसम विज्ञान विभागले हालसालै यसलाई रिलिज गर्नुभएको छ। चाहिँ त्यसले के भन्छ भने सरदरभन्दा एभव नर्मल पानी बर्सात हुन्छ भनेको छ। पोखरेलले बाढी, पहिरो, रोगव्याधि, सर्पदंश लगायतले 120 दिनसम्म पिरोल्ने भएकाले विपदबाट बस्न पूर्व तयारी आवश्यक रहेको बताउनुभयो। जोखिमका वस्तीहरू छन् भने अहिलेदेखि नै सुरक्षित हुने उपाय अवलम्बन गर्नुपर्ने उहाँको सुझाव छ। खोटाङमा कोरोना महामारीका कारण गरिएको निषेधाज्ञाका बीच सडक निर्माणले तीव्रता पाएको छ। भूकम्पमा क्षति पुगेका सडकहरूलाई स्तरोन्नति गर्न कार्यक्रम अन्तर्गत राष्ट्रिय पुनर्निर्माण प्राधिकरण तथा पूर्वाधार विकास कार्यालय खोटाङले सडक निर्माणको काम तीव्रता दिएको हो।
ठेकेदारको चरम लापरवाहीको कारण जिल्ला अस्पताल चोकदेखि खानी डाँडा आहाले सडक खण्ड अलपत्र सडक खण्ड निर्माण सुरु भएको छ। 2075 सालमा अलपत्र छाडिएको सडक खण्ड निर्माण अहिले सुरु भएको हो। 2075 साल असोजमा 21 करोडमा सम्झौता भई याथुहाङ साँप सिरुवा जेभीले निर्माण सुरु गरे पनि ठेकेदारको लापरवाहीको कारण सडक लथालिङ्ग भएको हो। पुनर्निर्माण प्राधिकरण र दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले खोटाङ हलेसी कन्स्ट्रक्सन प्रालीसँग 2077 चैत्रमा सम्झौता गरी निषेधाज्ञा बीच स्वास्थ्य मापदण्ड अपनाउँदै सुरु गरिएको हो। ढलानको काम सुरु भएको छ र उतातिर पनि खानी डाँडासम्म बेस सब्बे सुच्याउने काम भएको छ। अहिलेको गतिलाई हेर्दाखेरि चाहिँ एकदम तदारुकता र चलायमान तरिकाले नै अलिक बढी प्रोग्रेस गर्ने गरी नै उहाँहरूले काम गरेको देख्नुहुन्छ। अब यद्यपि हामीले एउटा चुनौती छ, अब यो काम त भइरहेछ तर अब यसको म्याद चाहिँ सिद्धिसकेको छ। तै पनि अब यो कोभिड र दुनियाँ कुराले गर्दाखेरि अलिकति त्यसको म्यादहरू चाहिँ थपिनेछ र हामीले यहाँको जिल्लाको लिडरहरूलाई पनि भन्नेछौँ यो कामले गति लिन थालेपछि चाहिँ यसलाई अलिकति हेरिदिनुहोस् भनेर हामीले भन्नेछौँ। र अहिलेको अवस्थामा हेर्दा चाहिँ यस अलिक आशलाग्दो अवस्थामा रहेको छ। जिल्ला अस्पताल चोकदेखि खानी डाँडा आहाले 11 किलोमिटर सडक खण्डको आरसीसी ढलान र कालो पत्रेको काम निषेधाज्ञा बीच सुरु भएको छ। करिब 2 महिनामा ग्राभेल गर्ने र खोल्साहरूमा ह्युम पाइप लगाउने काम सकिएपछि असार मसान्तसम्ममा सम्पन्न गर्ने गरी काम भइरहेको बताइएको छ। खोटाङ हलेसी कन्स्ट्रक्सन प्रणाली चाहिँ यसको सब कन्ट्र्याक्ट हुने गरी यो काम मैले सुरु गरेँ र आजभन्दा लगभग 1.5 महिना अगाडिदेखि मैले काम सुरु गरेँ। यहाँ केही थिएन, सबै गाडी घोडाहरू मैले ल्याएँ, अब मेसिनहरू इक्विपमेन्टहरू सबै झारेर अहिले काम सुरु गरिरहेको छु। मैले चाहिँ 4 किलोमिटर चाहिँ सबबेस र बेस फाइनल गरिसकेँ र यो हस्पिटल चोक 0 पोइन्टमा हिजोदेखि ढलानको काम सुरु भयो। अस्पताल चोकदेखि खानी डाँडा आहाले सडक खण्ड आरसीसी ढलान तथा कालो पत्रे नहुँदा स्थानीयले सासी खेप्नु परेको छ। विकास निर्माणको काम महत्त्वपूर्ण भएकोले सरकारले जारी गरेको स्वास्थ्य मापदण्डलाई पालना गर्दै आयोजनालाई सञ्चालन गरिएको दिक्तेल रूपाकेट मझुवागढी नगरपालिकाले जनाएको छ। हाटडाँडा हुँदै आहालेसम्मको 10 किलोमिटर सडक निकै लामो समयदेखि टेन्डर भएर काम प्रारम्भ भएको, तर कन्ट्र्याक्टरहरूको निर्माण व्यवसायीहरूको कमजोरीका कारण उनीहरूको लापरवाहीका कारणले गर्दाखेरि समयमा काम सकिएन। त्यसपछि हामीले अत्यन्तै धेरै प्रयत्न गरेर अहिले यसको काम सुरुवात भएको छ र अस्पताल चौकबाट ढलानको काम पनि प्रारम्भ भएको छ। यस्तै दिक्तेल बजार ढलान गर्न अर्थ मन्त्रालयले 14 करोड विनियोजन गरेको छ। 2076-77 मा 5 करोड बजेटबाट रत्न पार्कदेखि पुरानो बेस क्याम्पसम्म ढलान गरिसकेको छ। 2077-78 मा 5 करोड रुपैयाँ बजेट विनियोजन भई टेन्डरको प्रक्रियामा अघि बढेकाले यो बजेटबाट बेस क्याम्पदेखि नेपाल टेलिकमसम्म ढलान गरिने बताइएको छ। माउन्टेन टेलिभिजनका लागि खोटाङ सहकर्मी सञ्जीव राईको ब्युरो रिपोर्ट। नयाँ भेरिएन्ट सहितको दोस्रो चरणको कोरोना महामारी समुदाय स्तरमा फैलिएपछि सुनसरीमा निषेधाज्ञा जारी छ। तर निषेधाज्ञाकै बीचमा सुनसरीको रामधुनी नगरपालिका 4 मा रहेको पवित्र तीर्थस्थल रामधुनी मन्दिरमा विकास निर्माणको कार्यले भने तीव्रता पाएको छ। कोरोना भाइरस संक्रमणपछि जारी निषेधाज्ञाका कारण सुनसरीमा बजार कलकारखाना लगायत सबै क्षेत्र ठप्प छन्। तर रामधुनी मन्दिरको निर्माण कार्यले तीव्रता पाएको छ। ऐतिहासिक महत्त्व बोकेको रामधुनी मन्दिरको भौतिक निर्माण गत आर्थिक वर्षमा पनि कोरोनाका कारण आधा मात्रै भएर विनियोजित बजेट नै फ्रिज भएको थियो। तर यस वर्ष भने बजेट फ्रिज नहोस् भनेरै निर्माण कार्यलाई निरन्तरता दिइएको छ। बितेको आर्थिक वर्षमा चाहिँ 1 करोड 18 लाख रुपियाँ बजेट नगरपालिकाको थियो। त्यसमा मलाई लाग्छ लगभग 68-70 लाखमा त्यो घटाघटमा यो ठेक्का लाग्यो, त्यो 70 मा लागेको थियो। र त्यसबाट काम मलाई लाग्छ 35-40 लाख रुपियाँ काम भयो। काम चाहिँ सबै नै हुन्थ्यो होला। अब गत साल यो कोरोनाको र लकडाउनको कारणले पनि गत साल काम हुन सकेन र पनि अब ठेकदारहरू चिनेको र हामी त्यही भएको हुनाले समन्वय गरेर केही न केही कामहरू चाहिँ नै गरियो। जारी निषेधाज्ञाका कारण विकास निर्माणका काममा कामदारको अभाव भए पनि निर्माण कम्पनीलाई ताकेता गरेर महत्त्वपूर्ण योजनाको कामलाई निरन्तरता दिइएको रामधुनी नगरपालिका 4 का ओडा सदस्य कमल कार्कीको भनाइ छ। अब यो
हाम्रो रामधुनी नगरपालिका अथवा हाम्रो वडाको पनि अब यो रामधुनीको मूल गेट पनि अहिले सामान्य मान्छेहरूको स्वास्थ्यका मापदण्डहरूलाई ख्याल गर्दै अलिकति मान्छेको सामूहिक दूरी नै कायम गरेर अब पूर्वाधारको काम सामान्य ढङ्गले अरू बेलाको भन्दा अहिले अलिकति सामान्य ढङ्गले जति हुनुपर्ने त्योभन्दा अलिकति कमै ढङ्गले भयो भने पूर्वाधारको काम चाहिँ निरन्तर चलिरहेको छ। निषेधाज्ञाका बीच पवित्र तीर्थस्थल रामधुनी मन्दिरको विकास हुन थालेपछि स्थानीय पनि हर्षित भएका छन्। पक्कै पनि नेपाल सरकारले देशका विभिन्न ठाउँमा निषेधाज्ञा जारी गरेको छ। त्यसै अनुरूप यस सुनसरी जिल्लामा पनि कडाइका साथ निषेधाज्ञा जारी भएको कुरा सर्वविदितै छ। तर यस रामधुनी नगरपालिकाले भने यस निषेधाज्ञाको महामारी यो त्रास मात्र नभएर एउटा अवसरको रूपमा पनि परिचित गरेको छ। रामधुनी नगरपालिकामा तपाईँ देख्न सक्नुहुनेछ विभिन्न भौतिक संरचनाहरू विकासका कुराहरू विकास निर्माणका कुराहरू एकदमै तीव्र गतिमा भइरहेको देख्न सकिन्छ। चारैतिर जंगलको बीचमा रहेको यस मन्दिरमा धार्मिक आस्था बोकेर रामनवमीका दिन लगायत विभिन्न समयमा भक्तजनहरू आउने गरेका छन्। यहाँ त्रेता युगमा भगवान राम वनवास जाँदा रामले बालेको अखण्ड धुनी हालसम्म पनि बलिरहेको किम्वदन्ती छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरीबाट विनोद आचार्यको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले नयाँ बजेटमा साना तथा मझौला उद्योगलाई दिने सहुलियत कर्जाका लागि 13 अर्ब रुपैयाँ विनियोजन भएकोमा व्यवसायी उत्साहित भएका छन्। सहुलियत कर्जाको दायरा फराकिलो बनाउँदै व्यवसाय निरन्तरता कर्जा कार्यक्रमलाई पनि निरन्तरता दिएकोले कोरोनाको चपेटामा परेका साना तथा मझौला व्यवसायीहरूले राहत महसुस गरेका छन्। साना तथा मझौला व्यवसायी महासंघ नेपालले बजेट निजी मैत्री भएको भन्दै स्वागत गरेको छ। साना तथा मझौला उद्यमीहरूका लागि बिना धितो 25 लाखसम्म कर्जा दिने लगायतका व्यवस्था स्वागत योग्य भएको महासंघको ठहर छ। अब सबभन्दा पहिला त यो आर्थिक वर्षको बजेटमा हैन हाम्रो संगठनले चाहिँ के निष्कर्ष गरेको छ भनेदेखि निजी क्षेत्रलाई चाहिँ नि मैत्रीपूर्ण बजेट जस्तो लाग्छ। जुन नेपाल सरकारले साना तथा मझौला लघु उद्यमीहरूको लागि चाहिँ कृषि युवा उद्यमी महिला उद्यमीहरूको लागि कर्जा 25 लाखसम्मको कर्जा 5% ब्याजमा बिना धितो प्रवाह गर्ने भनेर अघिल्लो बजेटमा पनि थियो र त्यसलाई निरन्तरता दिएको चाहिँ एउटा स्वागत योग्य कुरा लाग्छ। महामारीमा होटल व्यवसाय अत्याधिक मारमा परेको तथा आपतकालीन अवस्थामा रहेको होटल व्यवसायलाई उद्योगको रूपमा वर्गीकरण गरिनु अनि दिनको पर्यटन काज सकारात्मक पक्ष भएको होटल संघ नेपालको भनाइ छ। अहिलेसम्म हामी चाहिँ होटलको उद्योगमा दर्ज थिएनौं। हामीलाई होटल चाहिँ नि उद्योगको रूपमा दर्ज गरिएको थिएन। अब चाहिँ नि यसले उत्पादनमूलक उद्योगको सरह यसलाई वर्गीकरणमा राखिया छ। त्यो पक्कै पनि सकारात्मक हो। यसले गर्दाखेरि सरकारले हामीलाई गर्ने व्यवहार अब पहिलाको भन्दा अलिकति बढ्छ। अलिकति त्यसमा केही कुराहरू हामीले अपेक्षा गरेका कुराहरू चाँडै हासिल गर्न सक्छौँ भन्ने कुराहरू हामीले आकलन गरेका छौँ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्ण दुलालले विद्युतीय सवारी साधनको कर हटाउनु पुनर्कर्जा दिनु लगायतको काम सकारात्मक रहेको बताउनुभयो। अटोमोबाइल क्षेत्रलाई मात्रै हेर्नुहुन्छ भने त अटोमोबाइल सेक्टरका त धेरै जस्ता मागहरू पुरा भएका छन् हैन। अब विद्युतीय सवारी साधनको त्यत्रो बढाएको थियो कर त्यो सम्पूर्ण रूपमा हटाइएको छ। अब यो बाहेक पनि अरू धेरै कुराहरू हामीले सिफारिस गरेका थियौँ। अधिकृत विक्रेता नभइकन आयात गर्न पाउने नीतिहरू थपिएका थिए भने ती पनि हटेका छन् हैन। अझै साना व्यवसायलाई हेर्नुहुन्छ खुद्रा व्यवसायलाई हेर्नुहुन्छ भने त 90% सम्मको आयकर तिर्नुपर्ने कुराहरू हटेका छन् हैन। खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीले कृषिको आधुनिकीकरण, यान्त्रिकरण, व्यवसायीकरण र औद्योगिकीकरणको विषय अझै स्पष्ट नीति आउन नसकेको उल्लेख गर्नुभयो।
विशेषतः नेपालको कृषिलाई अलिकति अगाडि बढाउनका लागि कृषि विकासको यान्त्रिकरण, औद्योगिकरणका कुराहरू, व्यावसायीकरणका कुराहरू धेरै पटक हाम्रा हरेक कृषिका नीति दस्तावेजहरूमा हामीले देख्दै सुन्दै पढ्दै आयौँ। तर त्यो अनुसारको नीति कार्यक्रमहरू अहिले पनि देख्न सकिएको छैन। सरकारले स्थानीय तहमा रहेका कृषि शाखाहरूलाई बलियो बनाउनु पर्नेमा उहाँको जोड छ। घोषित नीति कार्यक्रमहरू स्थानीय तह मार्फत कार्यान्वयन गर्न सकिएमा केही आशा गर्न सकिने उहाँले बताउनुभयो। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मुलुकमा देखिएको समस्याहरूको मूल कारणबारे आम स्तरमा बहस। शीर्ष तहको नेतृत्वको कारण घुमिल बनेको राजनीतिले मुलुकका लागि स्पष्ट मार्गचित्र दिन नसक्ने विश्लेषण। लुम्बिनी प्रदेशका राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनमा काङ्ग्रेसका उम्मेद्वार दुर्गानारायण पाण्डे विजयी, एमालेका उम्मेद्वार 546 मत भारले पराजित। कानुन व्यवसायीहरूले सर्वोच्च अदालतमा अराजक गतिविधि गरेको प्रधानमन्त्री ओलीको आरोप। पूर्व प्रधान न्यायाधीशहरूले न्यायालयको हुर्मत लिन खोजेको भन्दै आक्रोश व्यक्त। बजेटका कार्यक्रमहरू जनमत प्रभावित गर्ने दुराशयुक्त रहेको नेपाली काङ्ग्रेसको निष्कर्ष। आर्थिक वृद्धि दर 6.5% पुग्नै नसक्ने काङ्ग्रेसको ठोकुवा। यो वर्षको मनसुन जोखिमयुक्त हुन सक्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको टिप्पणी। अहिलेदेखि नै सुरक्षाका उपाय अवलम्बन गर्न सुझाव। भियतनाममा कोरोना भाइरसको नयाँ भेरिएन्ट देखिएसँगै सामूहिक परीक्षण सुरु। प्रत्येक दिन 1 लाख भन्दा बढी व्यक्तिहरूको परीक्षण गर्ने योजना। र कोपा अमेरिका फुटबल ब्राजिलमा आयोजना हुने प्रतियोगिता जुन 13 देखि जुलाई 10 सम्म हुने तालिका सार्वजनिक। माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।